के छ मलाई मकै मात्रै ठिक लाग्यो देख के देख के देख के देख महीना 16 महीना भले चाहिए यति हो जो अरू छैन ए कति राम्रो रहेछ नि के हो यो चाहिँ दुईटा चार खैरे खैरे नि आउँदो रहेछ नि चारको नानीहरू पनि चुच्चु भइसक्यो भैँसी नै हो भैँसी पनि राख्दा रहेछ हौ नीलगाई ए नीलगाई शाकाहारी त्यो भएर पो अर्कै छ नि चित्ता परेको त्यो घाँसकुस मात्रै खान्छ यो दुईटाले त्यो भएर पो उयो क्या हो लोकल कुखुरा जस्तै छ नि त्यो चित्ता परेको एउटा दुईटा राख नि त गायाहरू गाया हो नानी गाया मिठो छ ला मैले झन्डै खाइसकेन नानीको नुनै छैन गाया हेर न के हो यो के हो यो यसको नाम चाहिँ के हो ब्ल्याक किङ रतुवा मिर्गा अरे रतुवा मिर्गा धेरै रहेछ रतुवा मिर्गा चाहिँ यहाँभित्र कति राम्रो तारा खरेर
गाई हो गाई हो के हो यसको नाम जरायो पो रहेछ त सिङै नभएको जरायो नि जरायो जरायोको नाम साम्बर डियर अरे साम्बर डियर कति राम्रो ठाउँ बिस्तारै खिच्दा मात्रै भिडियो राम्रो आउँदो रहेछ वा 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 कस्तो राम्रो के छ अरे नानी चढ्ने हाँसमा चढ्ने हामी चढौँ न पोखराको त्यो फेवाताल भन्छ नि त्यहाँभन्दा राम्रो लाग्यो मलाई यहाँ नि कति राम्रो मन पर्छ त पोखराको फेवाताल त्यही राम्रो लाग्यो मलाई त यहाँ राम्रो लाग्यो घराल ओ मामाई छोरा यसको नाम चाहिँ के हो लगुना हाई लगुना लगुना अरे यसको नाम हक डियर के हो यो कराएको चराहरू पनि के हो यसको नाम नील गाई सुँगुर बादल जङ्गली बँदेल अरे यसको नाम जङ्गली बँदेल सुतिरहेको रहेछ एउटा दुईटा
जङ्गली बटले यस्तो भएर सुतिरहेको सुँगुर त सुत्दा पो रहेछ म त मन्नु लाग्दा दाजु भनिरहेको क्लिक लु हेर्नु हाँस्नु न दाम नहीं आया था दाम ले रहा किसी क्यों दिदीको फेभरेट मङ्की हो मङ्की मङ्कीहरू कति नि बिचरा मङ्की पा मान्छे जस्तै हेर्छ त नि हाई के छ हाल खबर ठिकै छ गुड वाह हेर मङ्कु मङ्की नि त मङ्की कति राम्रो राम्रो मङ्की हो मान्छे जस्तै नि गफ गरेको हो बिचरा त्यही त नि मैले हेर्नु न बिचरा हात थापिरहेछ बिचरा हात थापेर के दिनु हो नि यिनीहरूलाई बिचरा कस्तो मान्छे जस्तै नि यो सानो यो सर्ट गर्नु नि सानो सानो बिचरा हाई टाटा कस्तो मान्छे जस्तै हो अनुहार मैले बुढीलाई माया गरेको हेर्नु न ऊ सानो क्लिप खिच्नु त त्यहाँ मैले कहाँ छ हौ कति माया गरेको नि
कति माया र बाँदरहरूको पनि दिदी के हो चरा कस्तो मन हेर्नु यहाँ बच्चा चाहिँ मन परेको मैले माया गरेको हेर अचम्मै लाग्दो मैले यहाँ कस्तो माया लाग्दो देखेको कति माया गरेको बाबाले Hello. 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 Hello, hello, hello. डेडु लङ्गुर बाँदरहरू हाय कालो खालको रहेछ है ऊ चाहिँ अनुहार कालो भएको तो बसिरहेको छैन कस्तो राम्रो नि बाँदर के छ यता चाहिँ केही छैन त यहाँभित्र त नि ए बाघ हो लाइफमा रियलमा देखेको छ यो फर्स्ट टाइम देखेको जहिले यहाँ आउँथे कहिले बाघलाई चाहिँ पुरा बारेर राखेको नि के दिन्छ होला नि खानेकुरा बाघलाई पाटे बाघ अरे यसको नाम चाहिँ पाटे बाघ एउटा रहेछ नि हैन तीनटा छ चार एकचोटीमा उता पनि मासु खाइदिन्छ उता पनि दुईटा छ हेरेन दुईटा दिनै 30 केजी मासु होइन तिनै भोक लाग्छ होला नि हौ तर 30 केजी खान्छ भएको हेर्दै छ 300 केजी छ 100 केजी छ नेपाल टेलिकमद्वारा चिडिया खानको पातलाई विशेष संरक्षण कति राम्रो लाग्यो मजा आयो लाभ